हेलो नमस्ते, म नेपालबाट। आज हामीले एकदमै चर्चित टपिक अथवा एकदमै इच्छुक टपिक लिएर उपस्थित भएको छौँ। त्यो भनेको होइन, धेरै पेसेन्टहरूले हस्पिटलमा होइन मेटर्निटी वार्डमा आउँदा, चेक गर्न आउँदा सोध्ने गर्नुहुन्छ, गर्भावस्थामा यौन सम्पर्क राख्नुहुन्छ कि हुँदैन। सो यही टपिकलाई सन्दर्भित राखेर चाहिँ आज मैले यो भिडियो मम्मी नेपालद्वारा प्रस्तुत गर्न उपस्थित भएको छु। सो गर्भावस्थामा यौन सम्पर्क राख्नुहुन्छ कि हुँदैन भन्ने विषयमा थाहा पाउनको लागि होइन, अनि अथवा राख्दाखेरि कसरी राख्ने कहिले नराख्ने होइन, कस्तो कस्तो अवस्था हुँदाखेरि चाहिँ राख्नु नै हुँदैन, कि यसले बच्चालाई असर गर्छ त अथवा आमाको स्वास्थ्यमा पनि असर गर्छ कि गर्दैन भन्ने थाहा पाउनको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला र प्रतिक्रिया दिन नभुल्नुहोला। होइन, मानिसहरूका लागि यौन सम्पर्क भनेको एउटा शारीरिक क्रियाको भाग मात्र नभएर मानसिक वृद्धिका लागि पनि एकदमै आवश्यकीय हुन्छ। होइन, कयौँ महिलाहरू गर्भधारण भइसकेपछि होइन अब सेक्स गर्नुहुन्छ कि हुँदैन भन्ने दम्पतिहरूलाई मनमा जिज्ञासा भइरहेको हुनसक्छ। होइन, यदि प्रेग्नेन्सी हेल्दी छ भने यु क्यान ह्याभ सेक्स। त्यस्तै गरी यु एन्ड युर पार्टनरले चाहिँ होइन डिफ्रेन्ट टाइप अफ पोजिसनहरू युज गर्नुपर्ने हुन्छ, जुन चाहिँ प्रेग्नेन्सीको बेलामा सुरक्षित हुन्छ र जसले चाहिँ कम्फोर्टेबल प्रोभाइड गर्न सक्छ कि थ्रु आउट द प्रेग्नेन्सी। त्यस्तै गरी अब धेरै जिज्ञासा लागेको हुनसक्छ होइन, बच्चालाई चाहिँ यसले असर गर्छ कि गर्दैन भनेर। नो, सेक्स डजन्ट हर्ट यु बेबी होइन, बट यदि प्रेग्नेन्सीको कम्प्लिकेसनहरू नआउँछ अथवा यदि यु इफ यु ह्याभ ह्याड देम इन द पास्ट होइन, प्रेग्नेन्सी कम्प्लिकेसनहरू छ भने चाहिँ के गर्नुपर्छ त भन्दा ह्याभिङ सेक्स ड्युरिङ प्रेग्नेन्सी मे नट बी सेफ है। फेरि त्यस्तै गरी अब सेक्स भन्ने बित्तिकै यो कमन हो फर कपल्स हु वन्डर होइन वेदर सेक्स एन्ड प्रेग्नेन्सी आर सेफ टुगेदर अर नट भनेर। त्यसैले अनलेस हजुरको हेल्थ केयर प्रोभाइडरले जब हजुरलाई एडभाइस गर्छ होइन सेक्स ड्युरिङ प्रेग्नेन्सी इज सेफ फर बोथ यु एन्ड योर बेबी भनेर भनेपछि होइन, अनि बेबी इज प्रोटेक्टेड भएर बसेको हुन्छ, केले भन्दा एम्नियोटिक फ्लुइड हुन्छ होइन युटेरस तथा ओममा हजुरहरूको एब्डोमिनमा एन्ड द म्युकस प्लगले होइन, जसको कारणले चाहिँ उनीहरूले सिल गरेर राखेको हुन्छ त्यो सर्भिक्सलाई, अनि यसले गरेर चाहिँ इन्फेक्सनहरूलाई होइन एगेन्स्ट गार्ड गर्नको लागि हेल्प गर्छ। त्यसैले बेबी सेफ हुन्छ, यसले बेबीलाई असर त गर्दैन, तर पनि कम्फोर्टेबल पोजिसनहरू अप्लाई गरेन भने होइन ओजनले थिचिने होइन अनि बेबीलाई चाहिँ असर पर्ने त्यस्तो सम्भावनाहरू हुन्छ। त्यस्तै गरी मदरलाई पनि अब ब्रिदिङ डिफिकल्टी अनि अब मासतिर हर्टतिर होइन ओजनले थिच्यो भने चाहिँ मासतिर मुटुतिर राम्रोसँग सर्कुलेसनहरू नहुने जस्तो सम्भावनाहरू रिक्स देखिएको पनि पाएको छ। त्यस्तै गरी अब सेक्स भन्ने बित्तिकै भनिहालेँ मैले, यदि मदर हेल्दी छ, पार्टनर हेल्दी छ भने सेफ भयो ड्युरिङ प्रेग्नेन्सी। तर सेफ भन्दैमा पनि के हो त भन्दा स्पेसली सेकेन्ड र थर्ड ट्राइमेस्टर होइन, सेकेन्ड ट्राइमेस्टरमा चाहिँ यो एकदमै सेफ हुन्छ, तर पनि पोजिसनहरू चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ जुन सुरक्षित हुन्छ। पोजिसनहरू मध्येमा पनि सेक्स गर्दाखेरि साइड लाइन पोजिसन चाहिँ राम्रो मानिन्छ, जसले गरेर मदरलाई पनि होइन धेरै सजिलो हुन्छ होइन, अनलेस अब हेल्थ केयर प्रोभाइडरले कुनै कुनै कुराहरू प्रेग्नेन्सीमा हाई रिस्क छ है तपाईँको प्रेग्नेन्सी नभनेसम्म चाहिँ सेक्स सेफै हुन्छ, तर प्रेग्नेन्सीको बेलामा इफ यु आर हाई रिस्क मदर होइन त्यस्तो अवस्थामा चाहिँ सेक्स एभोइड गर्दा नै राम्रो हुन्छ। अनि कुन कुन रिजनहरू छ त, के कुराहरू हो जुन चाहिँ गर्भावस्थामा सेक्स राख्नु हुँदैन अथवा रिक्स हुन्छ भन्दा, यदि पहिला हजुरको हिस्ट्री छ होइन, बच्चा चाहिँ प्रिम्याच्योर जन्मेको छ अथवा म्याच्योर नभइकन दिन नपुगेको बच्चा जन्मेको छ, दिन नपुगिकन बच्चा बेथा लागेको छ, त्यस्तो हिस्ट्री छ भने पनि गर्भावस्थामा सेक्स नराख्दा राम्रो हुन्छ। त्यस्तै गरी यदि मिसक्यारिज भएको हिस्ट्रीहरू छ, गर्भपतन भएको हिस्ट्री छ पहिला भने त्यस्तो अवस्थामा पनि नराख्दा राम्रो हुन्छ। त्यस्तै गरी यदि वाटर पनि ब्रोकन भइसकेको छ भने पनि, र त्यस्तै
गरी होइन एकदमै अनयुजुअल भजाइनल ब्लिडिङहरू भएको छ, डिस्चार्जहरू भएको छ भने, रक्तस्रावहरू भइरहेको छ भने पनि त्यस्तो अवस्थामा सेक्स राख्नु हुँदैन। त्यस्तै गरी बच्चासँग बस्ने प्लासेन्टा होइन, त्यो प्लासेन्टा प्रिभिया भन्छ मेडिकल वर्डमा, यदि भेरी लो लाइङ प्लासेन्टाहरू भएको छ भने पनि त्यस्तो अवस्थामा पनि सेक्स राख्दा असर गर्न सक्दछ। त्यस्तै गरी यदि सर्भिक्स चाहिँ अलरेडी डाइलेटेड भएको छ होइन, अथवा पार्टनरलाई चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज छ भने पनि यस्तो अवस्थामा गर्भवती महिलाले सेक्स नराख्दा नै राम्रो हुन्छ। यो सबै भजाइनल सेक्सको बारेमा कुरा भइरहेको छ। एनल सेक्स चाहिँ टोटली एभोइड गरेको राम्रो होइन, एनल सेक्स इज नट कन्सिडर ड्युरिङ प्रेग्नेन्सी। अनि यस, इफ यु आर हेल्दी इट वोन्ट हर्ट यर बेबी, सो यु मे वन्ट टु चेन्ज द पोजिसन ओन्ली, आई हेभ टोल्ड यु क्लियरली होइन। त्यस्तै गरी अब अरू हजुरलाई अझै धेरै इन्फर्मेसनहरू चाहियो भने, सेक्स रिलेटेडहरू चाहियो भने आफ्नो पर्सनल गाइनेकोलोजिस्टसँग कन्सल्ट गर्नुहोला। सेक्स ड्युरिङ प्रेग्नेन्सी इज नट कन्ट्राइन्डिकेटेड इन अल द केसेस होइन, सबै बेलामा चाहिँ कन्ट्राइन्डिकेटेड हुन्छ, असर गर्छ भन्ने हुँदैन। अब त्यस्तै गरी पहिलो 3 महिनामा ब्लिडिङ भइरहेको छ भने पनि त्यस्तो अवस्थामा पनि सेक्स गर्नु हुँदैन। त्यस्तै गरी जुम्लिया बच्चाहरू भएको छ, ट्विन्स प्रेग्नेन्सी छ भने पनि नगर्नु होला। त्यस्तै गरी इन्फेक्सन भएको छ अथवा मैले भनिहालेँ प्लासेन्टा लो पोजिसनमा रहेको छ भने पनि गर्नु हुँदैन। कतिपय महिला दिदीबहिनीहरू चाहिँ होइन, चेकिङमा आउँदा पनि, मेटर्निटी चेकमा आउँदा पनि भन्नुहुन्छ सेक्सले गरेर होला मैले सायद एबोर्सन भयो भन्नुहुन्छ। नो होइन, सेक्स डज नट इन्क्लुड एबोर्सन है, अनि सेक्स डज नट हर्ट द बेबी, अनि सेक्स डज नट मेक द एमनियोटिक फ्लुइड लिक होइन, बिकज इट्स क्वाइट हायरमा बसेको हुन्छ। त्यसैले अब यो सबै कुराहरू त मैले भने, अब कसरी गर्दा अथवा कहिले गर्दा चाहिँ सेफ हुन्छ भन्दा मैले भनिहालेँ सेकेन्ड एन्ड थर्ड ट्राइमेस्टरमा गर्दा चाहिँ सेफ हुन्छ, अलिक सेकेन्डमा गर्दा सेफ हुन्छ, र साइड पोजिसनै फलो गर्नुहोला। अब त्यस्तै गरी यौन सम्बन्ध चाहिँ सीमित रूपमा राख्नुहोला होइन, गर्भावस्थाको पहिलो 3 महिनामा यौन सम्पर्क नराख्नु अनसेफ हुन्छ भने होइन, किन भन्दाखेरि गर्भावस्थाको पहिलो 3 महिनामा यौन सम्पर्क राख्दा कसै कसैको गर्भपतन हुन्छ। यदि कुनै महिलाको पहिलो बच्चा 3 महिनाभित्रै खेर गएको भए अरू गर्भावस्थामा पहिलो 3 महिनासम्म यौन सम्पर्क गर्नु हुँदैन। त्यस्तै गरी गर्भावस्थाको अन्तिम 2 महिना पनि सम्भोग गर्दा होइन, समय अगाडि नै पाठीघर खुम्ची दिन नपुगेको बच्चा जन्मन सक्छ, त्यसैले गर्भावस्थाको अन्तिम 2 महिनामा पनि नगर्नु होला। यस बेला संयोग गर्दा बच्चा थिचिनु हुँदैन, अरू बिचमा पनि होइन सेकेन्ड ट्राइमेस्टरमा गर्नुहुन्छ भने त्यतिखेर गर्दा नि बच्चा थिचिनु हुँदैन। अनि अथवा यसका लागि यो सम्बन्धी इन्फर्मेसनहरू लिनुहोला, किताबहरू पढ्नुहोला होइन, डक्टरसँग कन्सल्ट गर्नुहोला। सो कोल्टो पल्टेर अथवा उभिएर गर्दा चाहिँ बच्चा थिचिँदैन, यो चाहिँ सेफ हुन्छ। हाम्रो यस्तै अरू भिडियोहरूको लागि मम्मी नेपाललाई हेर्न नभुल्नुहोला, र यदि अरू कुनै इन्फर्मेसनहरू चाहिएको छ एनिथिङ भने सजेस्ट गर्नुहोला, डक्टरसँग नै सजेसन लिनुहोला। सो यो इन्फर्मेसनहरू चाहिँ एउटा जस्ट फर एजुकेसनको लागि हो होइन, यसलाई कुनै डायग्नोसिस र ट्रिटिङ हेल्थ प्रब्लम्सको लागि नलिनुहोला होइन। अनि सो इफ यु हेभ एनी प्रब्लम अथवा इफ यु सस्पेक्ट एनी प्रब्लम प्लिज कन्सल्ट यर डक्टर, हेल्थ केयर प्रोभाइडर। दिस इज डिस्क्लेमर अफ मम्मी नेपाल एन्ड थ्याङ्क यू।